planted problems, planted solutions, planted leaders, planted plans, planted designs. It's all game. मुस्लिमहरुको नीति डिभाइड एन्ड डिस्ट्रोय रहेछ, अंग्रेजहरुको नीति चाहिँ डिभाइड एन्ड रुल रहेछ र अहिलेको पोलिटिक्सहरुको यो पोलिटिकल पार्टीज वालाहरुको नीति चाहिँ डिभाइड एन्ड रुल, डिभाइड एन्ड टेक बेनिफिट, डिभाइड एन्ड एन्जोय। उनको त्यो रहेछ, रुल पनि होइन उनको त, डिभाइड एन्ड एन्जोय। मान्छे लडिरहेको छ आपसमा, दिनभरि कांग्रेस कम्युनिस्ट भने के भने मारामार गरे, टायर बाले, राति फेरि एउटै ठाउँमा भेला भए मज्जाले पार्टी गरे। कुन दूतावासमा गए, कुन होटलमा गए, कुन रेस्टुरेन्टमा गए, दिनभरि मान्छे मारामार। कतिजना आथे तेरा मान्छे, कतिजना मरे तेरा, अब मेरा त यति मरे, मेरो त यस्तो भयो भने हिसाब किताब गरे, हाँसो गरे, फोटो साटासाट गरे। यिनी चाहिँ डिभाइड एन्ड एन्जोय। त्यो चक्रमा फसे, हामी चक्रमा फस्यो भन्ने थाहा छ, तर चक्रबाट निस्कने प्रयास छैन। महाभारतको युद्धबाट अर्जुन चक्रबाट निस्कन सक्छ, युधिष्ठिर निस्कन सक्छ, भीम अर्जुन नकुल सहदेव आदि इत्यादि निस्कन सक्छन् भने यी नेताहरू किन निस्कन सकेनन्? कालेको घाँटीमा कोरोनाको बेलामा थिच्ची घुँडाले थिच्ची सारा दुनियाँले नथिच मर्छ भन्ने बेला पनि थिचेर मार्ने अभिमान नगर है। मान्छेलाई मार्न नसकेपछि गोरेले भैँसी मार्ने नीति ल्यायो, धमाधम भैँसीलाई मार्यो, विषहरू दिएर मारिदियो, विषाक्त खानेकुरा दिएर मारिदियो, सारा भैँसी मरे। नम्बर 1 त्यो बेलामा पनि नेपालको बारेमा सपना देख्ने, तस्मात उठाउँछ खुडा सब भाइ जोड्छु। विश्वकर्मा थर पनि उनकै, राम भन्ने थर पनि उनकै, शिव भन्ने थर पनि उनकै। जुन हाम्रा पुर्खाले भने सहनावतु सहनौ भुनक्तु, हाम्रो त चिन्तन त्यो हो। ऐतरेय उपनिषद भन्ने छ, ऐतरेयको जाति के कसैलाई थाहा छैन। जाबालो उपनिषद भन्ने छ, जाबाल कुन जातिका थिए कसैलाई थाहा छैन। हामी नेपाली, आम नेपाली, वीर गोर्खाली, गोर्खाज भन्नुपर्छ। आम फ्रम द कन्ट्री अफ बुद्ध भन्नुपर्छ, आम फ्रम द कन्ट्री अफ माउन्ट एभरेस्ट सगरमाथा भन्नुपर्छ। ओ भनेर बल्ल बल्ल स्वागत गर्छन्, खुसी हुन्छन्। भनिसकेपछि अब तपाईले भन्नुभएको कुरा प्रदीपजी, अब यस्तो कुरा मैले पनि फाटाफुट्ट सुनेकै छु, तर प्रदीपजी इतिहास त के भने हामी नेपाली वीर गोर्खालीका सन्तान हौ। अहिले पनि म्यानमारमा बसे कति 2 लाख 3 लाख कति नेपाली छन्, उनको शान भनेको वीर गोर्खाली नै हो। सारा विश्वमा हाम्रो क्यालेन्डर, हाम्रो बिदा शनिबार, हाम्रो झण्डा, हाम्रो गाई, हाम्रो शालिग्राम, हाम्रो शिवलिङ्ग, हाम्रो सगरमाथा, हाम्रो बुद्ध, हाम्रो वेद, हाम्रो मुदुम, हाम्रो त यो त हजारौं जीवा भएको शेष नागले वर्णन गर्न नसक्ने देश हो नि त। अब मुक्ति कसरी हुन्छ त प्रदीपजी? अब यो कुरा बुझिदे। हिमाल अनलाइन टिभी। योगी स्वागत छ यहाँलाई। हजुर धन्यवाद प्रदीप धामीजी र हरि भाइ। आज शान्ति सेवा आश्रम कोटेश्वरमा आउनुभयो, स्वागत गर्ने सौभाग्य दिनुभयो। दशैंको रमाइलो आउँदैछ, मित्रहरू भेट्दा, राम्रो मान्छे भेट्दा खुसी लाग्छ। धन्यवाद, नमस्कार। यहाँको अध्ययन अनुसन्धान हेर्दाखेरि धर्म, संस्कृति, राजनीति सबै विषयमा दखल राख्नुहुन्छ। नेपालको राजनीति यति जटिल मोडमा उभिएको छ, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बाहेक कसैले पनि नबुझ्ने भयो नेपालको राजनीति। वर्तमान राजनीतिलाई कसरी व्याख्या गर्नुहुन्छ यहाँले? बडा प्रदीपज्यू धन्यवाद। तपाईँका मैले धेरै राम्रो अन्तर्वार्ताहरू हेरेको छु र म तपाईँको विचारधारा, तपाईँका सबै योगदानप्रति मेरो आफ्नो श्रद्धा छ, सम्मान छ। अहिले तपाईँले उठाएका विषयमा 2-3टा कुरा जोड्न मन लाग्यो। दखल भन्नुभयो, मेरो दखल छैन नम्बर 1। नम्बर 2 तर देशको विषयमा सबैको दखल हुनुपर्छ वा चिन्ता हुनुपर्छ वा भावना हुनुपर्छ। देश हाम्रो हो, हाम्रो घर हो, हाम्रो छानो हो, हाम्रो पहिचान हो, हाम्रो पुर्खाको नासो हो, हाम्रो गौरव हो, हाम्रो स्वाभिमान हो र साथै हाम्रा बच्चा बच्ची सन्तान दर सन्तानको भविष्य हो। त्यस मानेमा दखल भन्ने शब्द भन्ने कि भावना भन्ने कि समर्पण भन्ने कि श्रद्धा भन्ने कि जे भन्ने त्यो हुनुपर्छ है भन्ने एउटा मान्यता थियो। अब रह्यो देशको राजनीति कसले बुझ्यो कसले बुझेन भन्ने सम्बन्धमा त
प्रदीपजी कस्तो भइदियो भने अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। जुन देशमा नायकहरू धेरै छन् त्यो देश नष्ट हुन्छ, र जुन देशमा बहुनायकहरू हुन्छन् त्यो देश, त्यो समाज, त्यो घर, त्यो संस्था पनि नष्ट हुन्छ। र अनफोर्चुनेटली आज नेपालको अवस्था अनायका बहुनायका दुष्ट नायका भ्रष्ट नायकाको अवस्थामा गइरहेको बेलामा देश कता जाने हो, साह्रै पीडाको विषय छ। यो बेलामा सबै बुद्धिजीवीहरू समाजसेवीहरू सचेत भएर सबै पार्टीमा लाग्नु पर्दैन, लाग्नु हुँदैन, तर देशको बारेमा हरेक बुद्धिजीवीले, हरेक समाजसेवीले, हरेक व्यवसायीले, हरेक गृहस्थले, हरेक किसानले आफ्नो दायित्व निर्वाह गरेर देशको बारेमा प्रार्थना गर्ने, सन्देश दिने, सुझाव दिने र आफ्नो आफ्नो तहमा कहाँ कस्तो किसिमको विचारधारा प्रभावित गर्न सकिन्छ त्यो गर्नुपर्छ है भन्ने मेरो मान्यता हो। झन्झन जटिल जटिल मोडतिर नेपालको राजनीति गइरहनुको कारण र युद्धको कुरा गर्दाखेरि विचार सिद्धान्तको युद्ध लडाई कहिलेसम्म जारी रहने, यो नरोकिनुको कारण के हो? कारण त के छ भने कि हरेक समस्याको समाधान हुन्छ। संसारमा यस्तो कुनै तालाको कम्पनी छ जुन तालाको कम्पनीले ताला त बनाएको हो र साँचो नबनाएको होस्, तर यहाँ कुरा के हो भने कि ताला पनि छ, साँचो पनि छ, सबै छ, तर त्यो राइट फिक्सिङ, राइट म्याचिङ बिट्विन की एन्ड प्याडलक त्यो भइरहेको छैन। किन भइरहेको छैन? त्यो गर्न उनीहरूले चाहिरहेका छैनन्। कुरा त्यो हो। होइन भने कुनै बेला तपाईँ कल्पना गर्नु, सारा विश्व गुलाम भएको बेलामा पनि, सारा विश्वलाई अङ्ग्रेजोले खाने बेलामा पनि नेपाललाई उसले केही गर्न सकेन। नेपाललाई उल्टे सम्मान गरेर जानुपर्ने, नेपाल जस्ता वीरहरू संसारमा कहीँ छन् भनेर जानुपर्ने, आज तिनी गोर्खालीहरूलाई एक प्रकारले जोसँग अङ्ग्रेजहरू हारेका थिए, आज तिनी गोर्खालीहरूलाई उनले इङ्ग्ल्यान्डमा सम्मान दिनुपर्ने कुराले पनि त्यो नेपालप्रतिको सम्मान हो, गोर्खालीप्रतिको सम्मान हो, नेपाली वीरता र नेपाली स्वाभिमानप्रतिको सम्मान हो। यानि कि यस्तो देश सारा दुनियाँ नतमस्तक भएको बेला पनि जुन देश नतमस्तक भएन, आफ्नो हिमालको शान, आफ्नो सगरमाथाको शान, आफ्नो गोर्खा र मनकामना र आफ्नो देवी देवताहरूको शान लिएर, सिद्ध र बुद्धको भाव लिएर जुन देश बाँच्यो, आज त्यो देशमा तपाईँले भन्नुभएको प्रदीपजी जुन कुरा उठाउनु भयो तपाईँले, यसले के देखाउँछ भने कि हाम्रा नेता होइनन् कि, हाम्रा समस्या वास्तवमा हाम्रा समस्या नै होइनन् कि। प्लान्टेड प्रब्लम्स, planted solutions, planted leaders, planted plans, planted designs, it's all game. यदि समस्या हाम्रो भएको भए त समाधान पनि हुन्थ्यो, समाधान पनि हामीसँग हुन्थ्यो, नेता पनि हामीसँग हुन्थ्यो, सूत्र पनि हामीसँग हुन्थ्यो। हामी त माथिका कुरा गरिरहेका छौँ। बाहिरबाट सिर्जना गरिएको समस्या छ, बाहिरबाट खेलाइएका खेलहरू छन् र यो कुरा नेताले बुझेका छन्। प्रदीपजी नबुझ्ने कुरै भएन, मजाले बुझेका छन्। तर के छ प्रदीपजी, जब मान्छेको नैतिकता नष्ट हुन्छ, चरित्र नष्ट हुन्छ, आदर्श नष्ट हुन्छ, भवति विनिपात शतमुखम, one who loses his character, dignity and that kind of foundation of life, त्यो मान्छेले जति बुझे पनि बुझ्न सक्दैन। आज यो भन्दै गर्दा मैले भन्नुपर्छ, बिचरा नेताहरू त्यो चक्रमा फसे, हामी चक्रमा फस्यो भन्ने थाहा छ, तर चक्रबाट निस्कने प्रयास छैन। महाभारतको युद्धबाट अर्जुन चक्रबाट निस्कन सक्छ, युधिष्ठिर निस्कन सक्छ, भीम अर्जुन नकुल सहदेव आदि इत्यादि निस्कन सक्छन् भने यी नेताहरू किन निस्कन सकेनन्? किनकि निस्कन चाहेनन्। चरित्रको जग, विचारको जग, भावनाको जग, दृष्टिको जग नै भएन। योगीजी यहाँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु। वास्तवमा नेपालको समस्या नभएर योजनाबद्ध रूपमा समस्या खडा गरिएका, नेताहरू खडा गरिएका र यो सबैतर्फबाट गेम भइरहेको छ यहाँ। अब यसो हो भने नेपालमा जातीयताको समस्या, धर्मको समस्या, यी कुराहरू बढी चाहिँ राजनीतिक दलहरूले उठाउने गर्दछन्। उनीहरूको मुद्दा पनि यसो हुन्छ। वास्तवमा धर्मको, जातको समस्या छैन नेपालमा। हेर्नुहोस्, बडा राम्रो मार्मिक कुरा गर्नुभयो धामेजी। आज बिहान मात्र मैले एकजना व्यक्तिसँग फोनमा कुरा गरिरहेको थिएँ, तपाईँको एउटा जुम प्रोग्राममा, इन्टरनेसनल जुम प्रोग्राममा। पश्चिम पूर्वतिरको एकजना हुनुहुन्थ्यो, के नाम तपाईँको भन्दा चाहिँ राम भन्नुभयो थरमा, अगाडिको नाम नभनौँ अहिले फेरि प्रसङ्ग होला भन्छ। त्यहाँ राम थर त मलाई थाहा थिएन त भन्ने कुरा त दलित भन्नुभयो। वाह, राम थर भएको दलित पनि हुँदो रहेछ। यो हाम्रो जातीय समन्वयको कुरा। अस्ति एउटा कार्यक्रम थियो इङ्ल्यान्डमा, जुम प्रोग्राम थियो, एकजना व्यक्तिको थरमा शिव लेखेको थियो।
अनि शिव भने के हो तपाईँ कुन जातिको पर्नुभयो भन्दा दर्जी भन्नुभयो। हेर्नुहोस्, यानि कि शिव भन्ने थर भएको दर्जी हुन्छ, राम भन्ने थर भएको हाम्रो दलित बन्धु हुन्छ। यानि कि हाम्रो जातीय समन्वयले त रामको अवस्था, रामको स्थान, शिवको स्थान त्यही पुर्याइसक्यो भनिसक्यो। जातिपाती छुवाछुत गर्ने जो व्यक्ति हुनुहुन्छ पहिले उहाँहरूले आफूलाई सुधार्नुपर्छ। नम्बर 1 सबभन्दा पहिले हेर्नुहोस्, किनकि पहिले हामी राम भन्थ्यो, राम भनेको पौडेल त होइन, कृष्ण भनेको उपाध्याय त होइन, शिव भन्थ्यो, शिव भनेको लामा पनि होइन, शिव भनेको श्रेष्ठ पनि होइन, शिव भनेको योगी पनि होइन। जब हाम्रा देवी देवताको कुनै नामको अगाडि कुनै थर भएन, कुनै जाति भएन, वशिष्ठ मात्रै भनियो, विश्वामित्र भनियो, वाल्मीकि भनियो, गोरखनाथ भनियो भनेपछि हाम्रो संस्कृतिका हिसाबले त त्यहाँ कतै कुनै जातीय विभेदका कुरा, विभाजनका कुरा रहेनछन् भन्ने एउटा एक्जाम्पल थियो। र अहिलेको एक्जाम्पल मैले तपाईँलाई दिएँ, विश्वकर्मा थर पनि उनकै, राम भन्ने थर पनि उनकै, शिव भन्ने थर पनि उनकै। त्यसले त के देख्यो भने हाम्रो संस्कृतिमा त समन्वय त यति व्यापक रूपमा, गहिरो रूपमा रहेछ। अब तत्पश्चात पनि केही व्यक्तिहरूले यहाँ अलिकति केही गल्ती गरेका छन्, त्यसलाई पनि स्वीकार्नुपर्छ। केही व्यक्तिबाट अपराध भएको होला, तर व्यक्ति विशेषले गरेको गल्तीलाई, अपराधलाई देशको राजनीतिसँग जोडेर, समग्र धर्म र संस्कृतिसँग जोडेर, समग्र हाम्रो इतिहास र परम्परासँग जोडेर यसलाई मास्ने काम जुन भइरहेको छ राजनीतिक नेताहरूको पहलमा, एनजिओ र आइएनजिओको खेलमा, विदेशीहरूको डिजाइनमा, त्यसबाट हामी अत्यन्तै सावधान हुनुपर्छ। हामीले जे कुरा मिलाउनु छ भित्र बसेर सुधारेर मिलाउने हो। प्रदीपजी, अहिले जुन किसिमले खेल भइरहेको छ एनजिओ आइएनजिओको माध्यमबाट साना इस्युलाई तपाईँको चाहिँ एक्जाजरेट गर्ने, इलाबोरेट गर्ने, म्याक्सिमाइज गर्ने, नेपालीलाई लडाइदिने। हामी चुच्चे नाक पनि होइनौँ, चेप्टे नाक पनि होइनौँ, चिम्से आँखा पनि होइनौँ, बाटुले आँखा पनि होइनौँ। हिमाल पहाड तराई हेर्नुहोस्, नेपाल भनेको त सारा जातीय समन्वय जुन हामी गीत गाउँछौँ, 100 थरी गोडा एउटै चाल, 100 थरी बाजा एउटै ताल, 100 थुङ्गा फुल्का हामी। र जुन हाम्रा पुर्खाले भने सहनावतु सहनौ भुनक्तु, हाम्रो त चिन्तन त्यो हो। ऐतरेय उपनिषद भन्ने छ, ऐतरेयको जाति के हो कसैलाई थाहा छैन। जाबालो उपनिषद भन्ने छ, जाबाल कुन जातिका थिए कसैलाई थाहा छैन। तपाईँको जसले वेद व्यासले जसले वेदको रचना गरे उनी कसका पुत्र हुन्, कुन जातिका हुन् कसैलाई थाहा छैन। वाल्मीकि जसले तपाईँको रामायणको रचना गरे उनी कुन जातिका हुन्, उच्च हुन् कि नीच हुन् कि कसैलाई थाहा छैन। यानि कि कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुराहरू छन्। त्यही भएर जातीय कुराको हाम्रो समाज, हाम्रो इतिहास, हाम्रो धर्म दर्शनका हिसाबले केही तपाईँको विभेद छैन। तर जुन खेल खेलाइयो अहिले, एक्जाजरेट गरियो, त्यसलाई म्याक्सिमाइज गरियो र मान्छेमा घृणा फैलाउने, बाप रे बाप कस्तो घातक कुरा। मान्छेको दुश्मन भइदिने। सारा दुनियाँ आज एकअर्कालाई कसरी अङ्कमाल गर्नुपर्छ, हिजोका आफ्ना युद्धका कुराहरू भुलेर, हिजोका आफ्ना विभेद भुलेर, हाउ क्यान वी कम टुगेदर, रेस्पेक्ट एन्ड सपोर्ट इच अदर भनेर सारा दुनियाँ आफ्ना ती भेदका पर्खाललाई, घृणाका पर्खाललाई नागेर त्यसलाई भत्काएर गइरहेको बेलामा आज नेपाललाई फेरि त्यो घृणाको, त्यो 4 दिवारी भित्र, त्यो हिंसाको, आक्रोशको, विभेदको त्यो 4 दिवारी भित्र धकेल्ने, यो टुक्रामा खण्डमा लैजाने सबभन्दा डरलाग्दो विषय प्रदीपजी के भने यो द्वन्द्वात्मक भौतिकवाद भनेको द्वन्द्व खोज्ने रहेछ। द्वन्द्व खोज्ने बेलामा पुरुष र नारीको बिचमा चाहियो, बाहुन र नेवारको बिचमा चाहियो, पहाड र तराईको बिच। द्वन्द्वात्मक बुद्धिवादीवाला जो मित्रहरू हुनुहुन्छ उहाँको द्वन्द्व बुद्धिले सारा संसारमा द्वन्द्व मात्रै गरायो। सबभन्दा बढी हिंसा, सबभन्दा बढी हत्या, सबभन्दा बढी आतंक यही द्वन्द्ववादी बुद्धिले गरायो। हाम्रो धर्म दर्शन त हेर्नुहोस् प्रदीपजी, द्वन्द्ववादी होइन, समन्वयवादी हो, बुद्धवादी हो, सिद्धवादी हो, सहजवादी हो, समतावादी हो, समवादी हो। हाम्रो दर्शन चाहे तपाईँ वेद लिनुहोस्, चाहे बुद्ध लिनुहोस्, चाहे गोरख लिनुहोस्, चाहे शिव लिनुहोस्, हामी त समन्वयमा हुर्केको, हरेक जातीय समुदाय र सम्प्रदायमा हुर्केको हाम्रो संस्कृति त्यो हो। तर द्वन्द्ववादी बुद्धिले कहाँ कसरी कन्फ्लिक्ट हुन सक्छ। अब तपाईँको सिद्धान्तमै तपाईँको प्रदीपजी त्यो द्वन्द्वको बिउ छ भने अब त्यहाँबाट त कहिले बाहुनको नाममा, नेवारको नाममा, पहाडको नाममा, तराईको नाममा, पूर्वको नाममा, पश्चिमको नाममा भइराख्ने भयो। योदेखि हामी बच्नुपर्छ र समाजलाई बचाउनु पर्छ। यहाँको विशेष जोड भनेको पूर्वीय दर्शन र हिन्दू धर्मको। अहिले नेपाल धर्मनिरपेक्षता छ, गणतन्त्र छ। यो हिन्दू
धर्मले पूर्वीय दर्शनले वास्तवमा विभेद सृजना गरेको छ। विशेष गरी हिन्दू धर्मले भन्छन् नि अहिलेका चाहिँ नेताहरूले, बाबुराम पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकै कुरा गर्ने हो भने पनि एक खालको नेपाली समाजमा त्यो छुट्टा छुट्टै किताबमा त्यो खालको एउटा डिबेट देखिन्छ। तपाईले बडा राम्रो कुरा भनिदिनु भयो प्रदीपजी, तर तपाईँकै कुरामा तपाईँकै प्रश्नमा एउटा सन्देश पनि छ। तपाईँले एउटा पूर्वीय दर्शन पनि भन्नुभयो, हिन्दू धर्म पनि भन्नुभयो। पूर्वीय दर्शन भनेपछि त वेद पनि हाम्रो हो, बुद्ध पनि हाम्रो, गोरखनाथ पनि हाम्रो, मुन्धुम पनि हाम्रो, योग पनि हाम्रो हो, शैव दर्शन पनि हाम्रो हो। भगवान शिवको दरबारमा भूत प्रेत यक्ष गन्धर्व किन्नर किन्नरी सबलाई स्वागत छ। गन्धर्व भने के हाम्रो गाइने समाज होइन। एकजना सङ्गीतकार हुनुहुन्छ नेपालको, नाम नभनौँ, उहाँसँग मेरो कुराकानी हुने बेलामा मैले भने नेपालको सङ्गीतको इतिहास के हो भन्नुहोस् त भन्ने बेला उहाँले भन्नुभयो नेपालको सङ्गीतको इतिहास भनेको गन्धर्व जाति हो, गाइने जाति हो। यदि गाइने जातिलाई, गन्धर्व जातिलाई, त्यो शिव परिवारलाई हटाइदिने हो भने नेपालको सङ्गीतको इतिहास नष्ट हुन्छ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, हाम्रो परम्परामा 4 वेदहरू जुन भनिन्छ, मूलतः 4 वेदहरूमध्येमा साम वेद भनेको त्यही सङ्गीतको हो र त्यही सङ्गीतका साधकहरू हाम्रा गाइनेहरू हुन्। यी सबै कुराले के बुझिन्छ भने हेर्नुहोस्, हाम्रो वैदिक दर्शनभित्र, हाम्रो बौद्ध दर्शनभित्र, समग्र पूर्वीय दर्शनलाई तपाईँले हेऱ्यो भने त वेद पनि हाम्रो हो, बुद्ध पनि हाम्रो हो, किरात पनि हाम्रो, सबै हाम्रो हो, सबै हाम्रो हो। त्यो सबै नाताले गर्दा या जातिपातीका कुराहरू कहिलेकाहीँ आएका छन्, नआएको होइन। उच्च निचका कुरा कहिलेकाहीँ आएका छन्, नआएको होइन। तर त्यसलाई कसरी हेर्नु पर्यो भने प्रदीपजी एउटा मात्र कुरा छ, समस्या संस्कृतिमा हो कि समस्या समाजमा हो। द्याट्स वाट वी हेभ टु अन्डरस्ट्यान्ड क्लियरली। समस्या संस्कृतिमा होइन, समस्या समाजमा हो। म तपाईँलाई सामान्य एक्जाम्पल दिन्छु। के अरे प्रदीपज्यू, तपाईँ कल्पना गर्नुहोस्, तिहार आयो, तिहारको बेला तपाईँ गएर भैँसी खेल्न, के अरे भैलो खेल्न मान्छे आउँछ, देउसी खेल्न मान्छे आउँछ। के त्यो आउने मान्छे तपाईँले बाहुन हो कि नेवार हो कि गुरुङ हो कि मगर हो तपाईँले सोध्नुहुन्छ? अथवा त्यो जाने मान्छेले पनि यो अगर दलितको हो कि जनजातिको हो कि मधेसीको हो कि पहाडेको हो कि उसले सोधेर जान्छ? यानि कि भैलो देउसीले मात्र पनि के सिद्ध गर्यो भने हामी कहाँ जाति विभेद छैन। म अर्को तपाईँलाई एक्जाम्पल दिन्छु। रामनवमी आयो, रामको पूजा, राम मन्दिर जानुहोस्। जन्माष्टमी आयो, कृष्णको पूजा, कृष्ण मन्दिर जानुहोस्। शिवरात्रि आयो, शिवको पूजा, कुनै शिव मन्दिरमा, शिवालयमा जानुहोस्। अब होली आयो, अब होली आयो कहाँ जाने? होली आयो कहाँ जाने? होली आयो चौबाटोमा जानुहोस्, चौतारीमा जानुहोस्, सडकमा जानुहोस्, मान्छेलाई खोज्नुहोस् र मान्छेलाई टिका लगाइदिनुहोस्। त्यो मान्छे बाहुन होला, नेवार होला, गुरुङ होला, मगर होला, सतार होला, नो म्याटर। पूर्वको होला, पश्चिमको होला, चुच्चेनाको होला, चेप्टेनाको होला, द्याट डजन्ट म्याटर। यानी कि होली आएपछि कसको पूजा हुन्छ? मान्छेको पूजा हुन्छ। मानव पूजा गर्ने हाम्रो संस्कृति हो। हेर्नुहोस्, फेरि हाम्रो वेदले स्पष्ट भनेको छ प्रदीपजी, आत्मा खलु विश्वमूलम, सारा विश्वको मूलमा आत्मा छ। जब सारा विश्वको मूलमा आत्मा छ भने विभेद गर्ने किन? तर यो भन्दै गर्दा फेरि कथम कदाचित कतै कसैबाट जुन भएका छन् त्यसलाई हामीले सुधार्नुपर्छ। तर सुधार्ने के? संस्कृति सुधार्ने हो कि समाज सुधार्ने हो? सुधार्ने के? शास्त्र सुधार्ने हो कि हाम्रो व्यवहार सुधार्ने के? हामीले समन्वयात्मक तरिकाले, शान्तिपूर्ण तरिकाले, अहिंसात्मक तरिकाले हामीले समस्याको समाधान गर्ने हो कि एनजिओ र आइएनजिओको झन्डा बोकेर, पार्टीको झन्डा बोकेर हामीले सुधार्ने हो? यस्तो सुधार हामीलाई चाहिएको छैन। अब आफ्नो सोझो कुरा गरौँ प्रदीपजी, तपाईँको जानकारीको लागि, हामी गोरखनाथ परम्पराका हौँ, हामी गोरखनाथ परम्पराका हौँ, हामी हिन्दू हौँ, हामी हिन्दू हौँ, हामी वैदिक हौँ, हामी सनातनी हौँ। खै हामी गोरखनाथ परम्परामा, गोरक्ष परम्परामा त यहाँ त जातपात छैन। यहाँसम्म कि गोरखनाथ परम्परामा त जनौ पनि लगाइदिएन। के हो गोरखनाथ परम्परा भनेर हो? के हो गोरखनाथ परम्परा? धन्यवाद प्रदीपजी, तपाईँको प्रश्नसँग जोडेको कुरा भएर मैले परम्पराको कुरा उठाएँ। हेर्नु, सबभन्दा पहिले दुईटा कुरा। एउटा कुरा त के भने यो नेपाल के हो प्रदीपजी? गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर बनेको नेपाल हो। कल्पना गर्नुहोस्, आज करिब 300 वर्ष हुन आँट्यो। भन्नुहोस् न तपाईँले, यदि पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले आशीर्वाद नदिएको भए आज तपाईँ हामी कहाँ हुन्थ्यो? हाम्रो नेपाली मान, शान, आन, स्वाभिमान, पहिचान आज कहाँ हुन्थ्यो?
नम्बर 1 कुरा त्यो हो। यो गोरक्ष राष्ट्र हो। अब गोरखनाथ को हुन् त भन्दा चाहिँ गुरु गोरखनाथ भगवान शिवका अवतार हुन्। अहमेवास्मि गोरक्षु मद्रूपम तन्निबोधत योग मार्ग प्रचाराय मया रूपमिदं धृतम। यिनै गोरखनाथका गुरु मच्छिन्द्रनाथ, जसको जात्रा पाटनमा हुन्छ। नेवारहरूले, बुद्धिस्टहरूले, हिन्दूहरूले सबैले समान रूपले, शाक्यहरूले, वज्राचार्यहरूले सबैले समान रूपमा त्यसलाई सेलिब्रेट गर्छन्। सिङ्गो नेपालभरि जहाँ जहाँ पनि सिद्ध गुफाहरू छन्, सिद्ध बाबाका मन्दिरहरू छन्, ती सबै घुमिफिरी डाइरेक्टली इन्डाइरेक्टली गुरु गोरखनाथसँग जोडिएका छन्। हेर्नुहोस्, नेपालमा नाथ शब्दको साह्रै ठुलो महिमा छ। त्यही भएर पशुपतिनाथ, आदिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, भैरवनाथ, स्वयम्भूनाथ का सबै नाथ नाथ नाथ। यहाँसम्म कि इन्डिया पनि तपाईँको बद्रीनाथ, केदारनाथ, विश्वनाथ आदि सबै नाथ। न अथ इति नाथ व्हिच हैज नो एनी बिगिनिङ। और जब कुनै कुराको बिगिनिङ हुँदैन भने त्यसको एन्डिङ पोइन्ट त हुने कुनै भएन। यस्तो नाथ परम्पराका हामी हौँ। अब त्यो जुन नाथ परम्परा, जसरी तपाईँको प्रदीपजीले जुन भन्नुभयो, आज तपाईँलाई सजिलो पाराले निवेदन गर्नुपर्दा प्रदीपजी, जसरी पूर्वतिर नेपालमा, मोस्टली पूर्वतिर, अल ओभर नेपाल तपाईँको दशनामी परम्परा हुन्छ, सन्यासी परम्परा, गिरिपुरी, भारती, सरस्वती, वन, पर्वत आदि 10 प्रकारका नाम हुन्छन्। त्यसलाई सन्यासी परम्परा भनिन्छ। हो, ठिक त्यस्तै योगी लेख्ने वा जोगी लेख्ने वा नाथ मात्र लेख्ने वा नाथ योगी लेख्ने जो छन्, जो कंवर लेख्ने जो छन्, ती सबै गोरखपन्थी हुन्, गोरखनाथ परम्पराका हुन्। मोटो भाषामा भन्नुपर्दा शिव भक्त हुन्, शिवका उपासक हुन्। किनकि तर नेपाली सिंहको शिवको उपासक हो। किनकि राष्ट्रदेवाय सादरम नमः पशुपते तुभ्यम भनेर पशुपतिको सारा नेपालले वन्दना गरेको छ। तर त्यसलाई पनि फेरि पर्टिकुलरली तपाईँले एउटा एक्सप्लेन गर्नुहुन्छ भने गोरखनाथ परम्परा भनेको त्यो परम्परा हो जहाँ जाति छैन, जहाँ समुदाय छैन, जहाँ सम्प्रदाय छैन, जहाँ वर्ग वर्ण आदिको कुनै भेदै छैन, जनेउ लगाउनु पर्दैन। यस्तो उच्च, यो त जाति भेद भन्दा सम्प्रदाय भेद भन्दा माथि उठेको परम्परा हो। यो भन्दै गर्दा मैले निवेदन गर्न खोजेको कुरा प्रदीपजी के भने कि अरे बाबा, जातिपाती आदिका विषयमा त नेपालमै प्रशस्त रिसर्च भएको रहेछ। नेपाल त दुनियाँको अक्सफोर्ड भन्दा, दुनियाँको क्याम्ब्रिज र हार्वर्ड भन्दा धेरै अगाडि पुगी सिकाइरहेछ। जुन ह्युम्यानिटीको कुरा आज हार्वर्डले, क्याम्ब्रिजले, अक्सफोर्डले तपाईँलाई सिकाइरहेको छ, त्योभन्दा 100औं वर्ष पहिले, हजारौं वर्ष पहिले नेपालमा त्यो कुरा बुद्धले सिकाएको रहेछ, गोरखनाथले सिकाएको रहेछ, वाल्मिकीले सिकाएको रहेछ। भनेपछि हामीले त दुनियाँलाई झन् सिकाउनु पर्ने, गोरे र कालेको नाममा झगडा नगर है, गोरे र कालेको नाममा हिंसा नगर है। कालेको घाँटीमा कोरोनाको बेलामा थिच्ची घुँडाले थिच्ची सारा दुनियाँले नथिच मर्छ भन्ने बेला पनि थिचेर मार्ने अभिमान नगर है भनेर झन् हामीले सिकाउनु पर्ने ठाउँमा आज हामीलाई एनजिओ र आइएनजिओ ल्याएर, यो विदेशी पार्टी ल्याएर, विदेशी खेल खेलाएर यो जुन काम भइरहेछ यो पाखण्ड हो। योदेखि बच्नुपर्छ। तर फेरि म भन्छु, सुधार्ने कुरा त हेर्नुहोस्, समाजमा जहिले पनि रहन्छ। सुधार्ने कुरा सुधार्दै जाने हो, तर सुधार्ने समाजलाई हो, सुधार्ने व्यक्तिलाई हो, सुधार्ने हाम्रो संस्कृतिलाई होइन, सुधार्ने हाम्रो शास्त्रलाई होइन, सुधार्ने हाम्रो पुर्ख्यौली त्यो ऐतिहासिक गौरवमय परम्परालाई होइन भन्ने मेरो निवेदन त्यो हो। एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो यहाँले। नेपाल गुरु गोरखनाथको भूमि हो, हामी सम्पूर्ण गोरख परिवार हौँ भनेर भन्नुभयो। एउटा बुझाइ के छ भने गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिनुभयो, त्यसको आधारमा उहाँले चाहिँ नेपाल एकीकरण गर्नुभयो। एउटा समुदायको बुझाइ, पृथ्वीनारायण शाहले गर्दा धेरै समुदायको सभ्यता, संस्कृति, इतिहास मेटिएको छ, निरङ्कुश थिए उनी भनेर बुझाइ छ नि। बुझाइ त कस्तो छ भने कि पृथ्वीनारायण शाहले गर्दा आज विश्वमा वीर गोर्खालीको सान आएको छ। के बुझायो भने पृथ्वीनारायण शाहले गर्दा सारा विश्वमा अहिले पनि वीर गोर्खाली भनेपछि अहिले पनि तपाईँको लागि बाटो खुल्छ। अहिले पनि तपाईँलाई भिसा चेक हुने ठाउँमा म अब अमेरिका, युरोप, अल ओभर द वर्ल्ड मैले ट्राभल गरेर धर्म दर्शन संस्कृतिको बारेमा, योगको बारेमा, पूर्वीय दर्शनको बारेमा प्रचार गर्ने बराबर सौभाग्य पाएको छु। अहिले कोरोनालाई थन्किराखेको छु, होइन भने मेरो वर्षमा 4-5 वटा विदेशमा टुर हुन्छ। अहिले पनि विदेशमा कतै भिसा चेक उनलाई के उनलाई भने भन्नुपर्ने कुरा 3टा कुरा मात्रै हो।
हैन हामी नेपाली आइ एम नेपाली वीर गोर्खाली गोर्खाज भन्नुपर्छ आइ एम फ्रम द कन्ट्री अफ बुद्ध भन्नुपर्छ आइ एम फ्रम द कन्ट्री अफ माउन्ट एभरेस्ट सगरमाथा भन्नुपर्छ ओ भनेर बल्ल बल्ल स्वागत गर्छन् खुसी हुन्छन् भनिसकेपछि अब तपाईले भन्नुभएको कुरा प्रदीपजी अब यस्तो कुरा मैले पनि फाटाफुट्ट सुनेकै छु तर प्रदीपजी इतिहास त के भने हामी नेपाली वीर गोर्खालीका सन्तान हौ अहिले पनि म्यानमारमा बसे कति 2 लाख 3 लाख कति नेपाली छन् उनको सान भनेको वीर गोर्खाली नै हो वीर गोर्खालीको सानमा हरेक जातिका मान्छे हरेक समुदायका मान्छे राई लिम्बू गुरुङ मगर नेवार बाहुन सबै समाहित भएका छन् इंग्ल्यान्डमा बस्ने पनि वीर गोर्खाली भन्ने बित्तिकै मैले कुनै बेलामा गोर्खा क्याम्पमै मैले प्रवचन गरेको थिएँ अहिले पनि मेरो इंग्ल्यान्डमा प्रवचन भइरहेको छ गोर्खाली बन्धुहरू त्यो कार्यक्रममा समाहित हुनुहुन्छ एउटा चेतना यात्रा युके भन्ने एउटा संयोजन भइरहेको छ त्यसको माध्यमबाट कार्यक्रम भइरहेको छ त्यसमा पनि सबै समाहित हुनुभएको छ यानी कि वीर गोर्खाली त हाम्रो नेपालको इतिहास हो नेपालको गौरव हो तपाई कल्पना गर्नुस् प्रदीपजी कहिलेका त आँखाबाट आँसु आउँछ पक्कै हिमाल मुनिका लघु राज्य साना भोलि कतातिर हुनन् अरूका खजाना यदि त्यो बेलामा पृथ्वीनारायण शाहले त्यो सपना नदेखेको भए कल्पना गर्नुस् त्यो बेलामा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्छु भन्ने सपना नदेखेको भए धेरै पुरानो किन चाहियो यो 250 वर्ष पनि भएको छैन अस्ट्रेलियालाई खाएको धेरै कुरा किन चाहियो कप्लक्कै खाएन गोरेहरूले लस्ट होराइजन भन्ने त्यहाँ तपाईका कयौं यस्ता इतिहासहरू छन् त्यहाँको एबोरिजिनल कम्युनिटी त्यहाँको आदिवासी सभ्यतालाई संस्कृतिलाई गोरेहरूले कसरी कप्लक्कै खाए धेरै कुरा किन जानु पर्यो 300-350 वर्ष पहिले अमेरिकालाई कसरी खाइदिए म क्यालिफोर्नियामा कार्यक्रममा थिएँ अनि मेरो एकजना साथीलाई तँलाई घुमाउनु लान्छु भने हुन्छ कहाँ लान्छु भने जङ्गलमा लिएर गयो एउटा भैँसी जस्तो के देखाए यो यहाँको हेर्ने गुरु भने के हो यो हेर्ने जङ्गल जस्तो त्यो ठुलो गार्डन खुला थियो भैँसी जस्तो हाम्रो भाषामा जङ्गली भैँसी देखायो मलाई अनौठो लाग्यो यो पनि हेर्ने कुरा त हामी नेपालीलाई भनेपछि उसले भन्यो हैन मैले आज हजुरलाई देखाएको ठुलो कारण छ कारण के भने कि यो क्यालिफोर्नियाको जङ्गलमा जङ्गली भैँसीलाई यहाँ आजभोलि सुरक्षा गरेर राखिएको छ किन त कुनै बेलामा जब अंग्रेजहरू आए यहाँको आदिवासीलाई जसलाई रेड इन्डियन भनेपछि नाम दियो उनलाई मार्ने प्रयास गरे मार्दा हैरान भयो मार्नै गाह्रो किन उनीहरू जङ्गलमा बस्ने कता रुखमा लुक्ने कता ओडारमा लुक्ने कता के गर्ने फुत्ता आउने फुत्ता हराउने मार्नै गाह्रो भयो पछि अंग्रेजहरू परेशान भए लास्टमा एउटा अंग्रेजले दुष्ट बुद्धि गर्यो छ यी जङ्गलीहरू आदिवासीहरू बाँच्छन् कसरी त यहाँ लुकेर खान्छन् के त भन्दा पत्ता लगाए यही भैँसी मारेर खान्छन् हेर्नुस् है जब उनले पत्ता लगाए यही भैँसी मारेर खान्छन् यही जङ्गली भैँसी खान्छन् भनेर पत्ता लगाइसकेपछि ती गोरेहरूले त्यो जङ्गली भैँसीलाई मारिदिए कस्तो पाप मान्छेलाई मार्न नसकेर मान्छे त चलाक भयो रुखमा लुक्ला गुफामा लुक्ला ओडारमा होला एपियर होला डिसिपियर होला हैन एक प्रकारले आजभोलि गुरुलावार भने जस्तै खालको आदिवासीले त्यही किसिमको आफ्नो कुनै तरिका अपनायो होला जङ्गली युद्धको तरिका अपनायो होला सुरक्षाको विधि अपनायो होला मान्छेलाई मार्न नसकेपछि गोरेले भैँसी मार्ने नीति ल्यायो धम भैँसीलाई मार्यो विषहरू दिएर मारिदियो विषाक्त खानेकुरा दिएर मारिदियो फेरि जङ्गल यसै पनि भैँसी तपाईँको लाटो जातिमा गनिन्छ नेपालमा पनि जहाँ सब जङ्गली भैँसी पनि त्यही खालको सारा भैँसी मरे नम्बर 1 नम्बर 2 सारा भैँसी मरेपछि चारैतिर तपाईँको चाहिँ त्यसको त्यो विषाक्त कीटाणुहरू फैलिए सारा जङ्गलमा तपाईँको महामारी फैलियो यसरी मान्छे मारेका घटनाहरू छन् यानी कि मैले यो एक्जाम्पल दिएर भन्न खोजेको त्यो बेलामा पनि नेपालको बारेमा सपना देख्ने तस्मात उठाउँछु खुडा सब भाइ जोड्छु एउटै महामुलुकको रचना म गर्छु भन्ने कुरा चान्चुने कुरा होइन तपाईको यही हाम्रो छिमेकी मुलुक भारतका 101 वीरहरू भएको देश 101 बुद्धिमानहरू भएको देश 101 बेत्ताहरू भएको देश त्यसलाई पनि अंग्रेजले यता लडायो उता लडायो कहिले कता पन्जाबलाई लडायो कहिले गुजरातलाई लडायो कहिले बिहारलाई लडायो कहिले कुन जातिको नाममा कहिले कुन समुदायको नाममा कहिले कुन धर्मको नाममा कहिले कुन समूहको नाममा सारा भारतलाई लडाएर स्वाट खाइदियो हाम्रो नेपाललाई त अलिकति तास्ने काम गर्यो अलिकति यसो अलिकति हाम्रो चाहिँ के अंगहरू अलिकति भङ्ग गर्ने काम गर्यो तर नेपाल भनेको
गोर्खालीकी भगवती मनकामनाले होई स्वयं प्रकट आशिक यो दिन रे पृथ्वी अघि तिमीसरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै किन अल्मलिन्छौ। मलाई त प्रदीपजी के लाग्छ भने नेपालको एकीकरणको पछाडि पृथ्वीनारायण शाहको बल हो, पराक्रम हो, शौर्य हो, चेतना हो, बुद्धि हो, सपना हो, चान्चुने कुरा होइन नि। चान्चे गोर्खाको सानो टाकुराको एउटा राज्यको राजाले नेपाल बनाउने सपना देख्नु पर्ने चान्चुने कुरा होइन। तर त्योभन्दा पनि अझ ठुलो कुरा मलाई त के लाग्छ भने त्यहाँ गुरु गोरखनाथको आशीर्वादले काम गरेको छ, त्यहाँ मनकामनाको आशीर्वादले काम गरेको छ। ती मनकामना जसको पुजारी अहिले पनि मगर जातिका मान्छेहरू छन्, मगर जातिका आदरणीय बन्धुहरू छन्। र तिनै मगरको आशीर्वाद लिएर पृथ्वीनारायण शाहले दिग्विजय गरे। अब त्यसपछि फेरि कसैले के कुरा उठाउला, यसो भो उसो भो, युद्धमा त कहिलेकाहीँ हुन्छ, बसमा चढ्ने बेलामा त तपाईँको ब्याग यता राख्ने कि उता राख्ने भन्ने विषयमा ठासठुस हुन्छ। होइन तेरो सिट नम्बर 5 हो, मेरो सिट नम्बर 5 हो, होइन ए भनेको A5 हो, त्यो B5 हो भन्ने बारेमा त कहिलेकाहीँ तलमाथि पर्छ। सामान किन्न गएको बेलामा साउजीसँग होइन म पहिले आएको, होइन त पहिले आएको भन्ने बारेमा त अलिकति ठाकठुक हुन्छ भने ती छुट्टै कुराहरू हुन्। होइन भने त्यही बेलामा ती मगरहरूको आशीर्वाद लिएर पृथ्वीनारायण शाहले दिग्विजय गरेका हुन्। पृथ्वीनारायण शाहले दिग्विजय गरेर नेपालको नाम गोर्खा राखेनन्, नेपालै राखे। पृथ्वीनारायण शाहले किन नेपाल राखे? किनकि उपत्यकाको नाम त्यो बेला नेपाल थियो, नेपाली राखे। पृथ्वीनारायण शाहले दिग्विजय गरेर फेरि नेपालकै हाम्रो कुमारीलाई एकदमै आशीर्वाद लिए। यी सबै कुराले हेर्नुहोस्, यो समन्वयको होला। यो त के छ भने हेर्नुहोस्, अङ्ग्रेजहरूदेखि लिएर सारा दुनियाँका मान्छेले नेपाललाई खान नसकेको ग्लानी छ। अरू त्यो ग्लानीले गर्दा त्यो बेला खान नसकेको अब के गर्दै डिभाइड एन्ड डिस्ट्रोय दुईटा नीति रहेछ प्रदीपजी। मैले बुझेको त एउटा डिभाइड एन्ड रुल रहेछ, एउटा डिभाइड एन्ड डिस्ट्रोय रहेछ। मुस्लिमहरूको नीति डिभाइड एन्ड डिस्ट्रोय रहेछ, अङ्ग्रेजहरूको नीति चाहिँ डिभाइड एन्ड रुल रहेछ। र अहिलेको पोलिटिक्सहरूको यो पोलिटिकल पार्टिजवालाहरूको नीति चाहिँ डिभाइड एन्ड रुल, डिभाइड एन्ड टेक बेनिफिट, डिभाइड एन्ड एन्जोय। उनको त्यो रहेछ, रुल पनि होइन उनको त डिभाइड एन्ड एन्जोय। मान्छे लडिरहेको छ आपसमा, दिनभरि काङ्ग्रेस कम्युनिस्ट भने के भने मारामार गरे, टायर बाले, राति फेरि एउटै ठाउँमा भेला भए मजाले पार्टी गरे। कुन कुन दूतावासमा गए, कुन कुन होटलमा गए, कुन कुन रेस्टुरेन्टमा गए, दिनभरि मान्छे मारामार। कतिजना आथे तेरा मान्छे, कतिजना मरे तेरा, मेरा त यति मरे, मेरो त यस्तो भयो भने हिसाब किताब गरे, हाँसो गरे, फोटो साटासाट गरे। यिनी चाहिँ डिभाइड एन्ड एन्जोय। अघि तपाईँले भनेका पोलिटिकल पार्टीका नेताहरू सबै त्यो डिभाइड एन्ड एन्जोयमा छन्। र त्यो डिभाइड एन्ड एन्जोयको मानसिकता कहाँबाट आयो? यो एनजिओहरूले, आइएनजिओहरूले त्यही मानसिकतामा नेपाललाई खेलाइरहेका छन्। नेपालमा अहिले जातको नाममा, धर्मको नाममा, भाषाको नाममा अथवा अरू विभिन्न नाममा जसरी पहाडे, मधेसे, हिमाल, पहाड, तराई भनेर जसरी लडिरहेका छन्, अब यस्तो समस्याबाट कसरी मुक्ति हुने त? मुक्ति हुने त हेर्नुहोस् प्रदीपजी, मार्मिक प्रश्न छ तपाईँको। बडा कुरा राम्रो गर्यो। मुक्ति कसरी हुने त? अन्त्यमा गएर उसलाई आरोप लाएर त भएन। सबभन्दा पहिले त मुक्ति, जुन मान्छेले जातीय समुदाय र सम्प्रदायको नाम विभेद गरिरहेका छ, आफ्नो गाउँमा, आफ्नो पानी पँधेरोमा, आफ्नो मन्दिरमा, आफ्नो टोलमा, आफ्नो चाडबाड, पूजा पर्व, संस्कारहरूमा, मेलाहरूमा, जात्राहरूमा, सबभन्दा पहिले उसले आफूलाई सुधार्नु पर्यो। नम्बर 1 सबभन्दा पहिले स्वीकार गर्नुस्। र जबसम्म स्वीकार हुँदैन तबसम्म सुधार हुँदैन। इफ यु हेभ डन एनी मिस्टेक नोइङली, अननोइङली, विलिङली, अनविलिङली, द्याट यु हेभ टु एक्सेप्ट। पहिले मेरो निवेदन त त्यही नै हो। दोस्रो त के छ भने हेर्नुहोस्, हाम्रो इतिहासलाई सकारात्मक तरिकाले हेर्नु पर्यो, सकारात्मक तरिकाले बुझ्नु पर्यो। हाम्रो इतिहासमा त बुद्ध पनि छन्, गोरखनाथ पनि छन्, मुन्दुम पनि छ। हाम्रो इतिहासमा त यावत कुराहरू छन्, वेद पनि छ, वेदका पनि अनेक पक्षहरू छन्, पुराणहरू छन्, स्मृतिहरू छन्। एउटा कुनै सूत्र लिएर, एउटा कुनै श्लोक लिएर यस्तो लेखेको छ भनेर हुँदैन। किनकि श्रुति स्मृति विरोध हेतु श्रुतिरेव गरिएसी, अर्थात् श्रुति र स्मृतिमा, वेद र स्मृतिमा विरोध भयो, कन्फ्लिक्ट भयो, कन्फ्युजन भयो, के गर्ने भन्ने भइदियो भने श्रुतिरेव गरिएसी, श्रुतिलाई ल्याऊ, स्मृति लिन पाइँदैन, खबरदार, खेल खत्तम।
श्रुति ल्याऊ, वेद ल्याऊ, स्मृति लिएर फलानु स्मृतिमा यस्तो लेखेको छ भन्न पाइँदैन। एउटा कुरा त्यो। दोस्रो कुरा फेरि के छ भने प्रदीपजी स्पष्ट भनेको छ, लास्टमा तपाईँलाई कन्फ्युजन भयो, भक्ति योग हो कि कर्मयोग हो कि राजयोग हो कि हिंसा गर्ने कि अहिंसा गर्ने कि दान गर्ने कि त्याग गर्ने कि पूजा गर्ने कि जप गर्ने कि जातिपाती मान्ने कि नमान्ने कि आदि इत्यादि के कसरी कुराहरू होइन, यस्तो पर्व, यस्तो चाड, यस्तो व्यवहार, यस्तो चलन मान्ने कि नमान्ने कि आदि इत्यादि कुरा आयो भने लास्टमा त्यसको उत्तर के हो? महाजनो एन गत सपन्था, महाजनहरू जुन बाटो गए तपाईँ त्यही बाटो जाने हो। राम कुन बाटो गए? राम कुन बाटो गए? रामले त निषाद राज गुहजीलाई मित्र बनाए, यानी कि राउटे र कुसुण्डालाई। राम कुन बाटो गए? सबरीको जुठो बेर खाए, यानी कि भिल्ल। राम कुन बाटो गए? यानी कि सुग्रीवलाई, हनुमानलाई, राउटेलाई, कुसुण्डालाई उनले अङ्कमाल गरे, केवटलाई उनले अङ्कमाल गरे भनेपछि त रामको हिसाबमा त जातिपाती रहेनछ। कृष्ण कुन बाटो गए? महाजनो एन गत सपन्था, कृष्ण कुन बाटो गए? गोपहरूलाई स्वीकार गरे, गोपिनीहरूलाई स्वीकार गरे। पहिलोपल्ट त एउटै गाउँमा सबै मान्छे बस्ने चलन थियो। आज भोलि पाए त टोल टोल छुट्याउने। म इङ्ल्यान्डतिर गए बेला हेर्छु, सुस्तरी भन्छ यहाँ त यहाँ त मात्र यो ब्ल्याकहरू बस्ने एरिया भन्छन्। सुस्तरी बोल्छन् फेरि, बोले उनको ह्युमन राइट्स छ नि, फेरि नक्कल पार्छन्। यहाँ त ब्ल्याकहरू मात्र बस्छ, यो त एकदम महँगो ठाउँ छ भन्छ। किन महँगो? यहाँ त गोरे मात्रै बस्छ अरे। वाह, गोरे मात्र बसेपछि ठाउँ महँगो हुने, ब्ल्याक मात्र बसेपछि सस्तो हुने, त्यस्तो ठाउँ छ। क्यालिफोर्नियामा एक ठाउँमा गएको थिएँ, नेपाली साथी बसेको, गुरुजी मेरो घर त सस्तो छ भने। किन सस्तो छ? चारैतिर ब्ल्याकहरू मात्र बस्छन्, म हिम्मत गरेर बसेको छु, त्यही भएर मेरो एरियाको जग्गा सस्तो छ। अहिले पनि अमेरिकामा, इङ्ल्यान्डमा कसैले मेरो कुरा सुन्दै हुनुहुन्छ भने अहिले पनि कालेहरू बस्ने ठाउँको जग्गा नै सस्तो छ, घर नै सस्तो छ भनिसकेपछि कुनै बेलामा म अब नेपालको कुरा गरौँ, हाम्रो त सबै जातिका मान्छे मिलेर बस्ने चलन थियो। भगवान श्रीकृष्णले सबैलाई गोपको रूपमा स्वीकार गरे, गोपिनीको रूपमा स्वीकार गरे। त्यही भएर जातिभेद, समुदायभेद, सम्प्रदायभेद छैन। यसलाई हामीले सबैले बुझ्नुपर्छ। र नम्बर 2, विदेशीको खेल के हो, एनजिओ आइएनजिओको खेल के हो, त्यसलाई बुझौँ। ठिक छ तपाईँको पार्टी होला, ठिक छ तपाईँको जाति समुदाय होला, ठिक छ तपाईँको एनजिओ होला, ठिक छ तपाईँको आफ्नो प्रोफेसन होला, ठिक छ तपाईँको आफ्नो कुनै क्षेत्र होला, कुनै ब्याकग्राउन्ड होला, तर मूल कुरा त हेर्नुहोस्, राष्ट्र राष्ट्र हो नि। यो हाम्रो देश त हिजो अस्तिको होइन नि। हाम्रो देश त स्कन्द पुराणमा कृते सत्यवती गेया त्रेतायाम त तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालीका पुरी। हाम्रो त स्कन्द पुराणमा नेपालको बारेमा वर्णन गरिएको छ। कहिले सत्यवती भन्यो, कहिले मुक्ति सोपान भन्यो, कहिले तपाईँको चाहिँ तपोवन भन्यो। यो हो नेपाल। नेपाल इति यो ब्रुयात ज्ञान तो पुबा, यानी कि नेपाल कसैले भन्छ ज्ञान तो अज्ञान तो, जानेर बोल्छ नजानेर बोल्छ, त्यसका सारा पापहरू नष्ट हुन्छन्। यो भक्ति चाहियो। हेर्नुहोस्, सारा गीता तपाईँले पढ्नुहोस्, सारा शास्त्र तपाईँले पढ्नुहोस्, घुमिफिर लास्टमा भक्ति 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 भन्छ के। सारा वेदहरूमा, सारा उपनिषदहरूमा, सारा शास्त्रहरूमा, सारा पुराणहरूमा, सारा गीताहरूमा भक्ति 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 भन्छ। हो, यही मैले निवेदन गर्न खोजेँ। तपाईँले मुक्ति कसरी गर्ने भन्नुभयो नि प्रदीपजी, हो त्यही भक्तिमा राष्ट्र भक्ति जोड्नुहोस्। ईश्वर भक्ति छँदैछ, मातृभक्ति छँदैछ, पितृभक्ति छँदैछ, गुरु भक्ति छँदैछ, तर मुक्ति नै खोज्ने हो भने राष्ट्र भक्ति चाहियो। वयम राष्ट्रे जागृयाम पुरोहिता। मेरो जन्मस्थल दाङ हो, काठमाडौँ बसेको 37 वर्ष भयो। विद्यापीठहरू छन्, गुरुकुलहरू छन्, अनाथालयहरू छन्, आश्रमहरू छन्, वृद्धाश्रमहरू छन्, नारी केन्द्रहरू छन्। सेवा कार्यमा सारा जीवन मैले लगाएको छु। तर मैले बङ्गाली भनेर झगडा गर्ने त होइन नि, पश्चिमेली भनेर मात्र खुम्चिने त होइन नि। काठमाडौँ बसेको 37 वर्ष भयो, म त काठमाडौँको मान्छे, फुर्तिलाउने कुरा त भएन नि। मूल कुरा हामी नेपाली हौँ, हामी सबै नेपाली हौँ। यहाँसम्म कि बर्मा बस्ने, थाइल्यान्ड बस्ने, इङ्ग्ल्यान्ड बस्ने, कहाँ कहाँ बस्ने नेपाली, हाम्रा भुटान मुलका नेपाली जो आज 10-12 देशमा विभिन्न कारणले पुनर्वासको क्रममा जानुभएको छ, उहाँहरू सबै पनि हामी नेपाली हौँ। यो भगवान पशुपतिनाथको देश हो, वेदको देश हो, बुद्धको देश हो, मुन्दुमको देश हो, गोरखनाथको देश हो। यो नेपाल त हेर्नुहोस्, अरू देशको जस्तो 3वटा 4वटा नाम भएको देश होइन। अरू देशको जस्तो विदेशीले दिएको नामवाला देश होइन। अरू देशको जस्तो फलाना देशको झन्डा कपी गरे, फलाना देशको के अरे चाहिँ तपाईँको विधालाई कपी गरे, फलाना देशको राष्ट्रिय गीतलाई कपी गरे, फलाना देशको क्यालेन्डरलाई कपी गरे होइन। दुनियाँले हाम्रो कपी गर्छ।
क्यालेन्डर हाम्रो हो विदेशमा, सारा विश्वमा हाम्रो क्यालेन्डर, हाम्रो बिदा शनिबार, हाम्रो झन्डा, हाम्रो गाई, हाम्रो शालिग्राम, हाम्रो शिवलिङ्ग, हाम्रो सगरमाथा, हाम्रो बुद्ध, हाम्रो वेद, हाम्रो मुन्दुम, हाम्रो त यो त हजारौँ जीवा भएको शेष नागले वर्णन गर्न नसक्ने देश हो नि त। अब मुक्ति कसरी हुन्छ त प्रदीपजी? अब यो कुरा बुझिदिए समस्या छैन कर, मुक्ति त के खोज्ने? मुक्ति खोज्नै पर्दैन, मुक्ति खोज्नै पर्दैन। यति बुझिदियो पुग्छ। नेपाल आमाको टीका लगाइदियो पुग्छ। चार दसैँ मानुस, तिहार मानुस, लोसार मानुस, छठ मानुस, माघे मानुस, तीज मानुस, साकेला मानुस, जे मानुस, चण्डी नाच गर्नु, जे गर्नुहोस्, तर नेपाल आमाको जय जयकार गर्दै पुग्छ। त्यो यस्तो सुन्दर देश हो, यस्तो महिमा मण्डित। यो त देवभूमिम, वेदभूमिम, बुद्धभूमिम नमाम्यहम, आर्षभूमिम, तपोभूमिम, सिद्धभूमिम नमाम्यहम। अब यो यसलाई बुझ्दैनौ, अब जबसम्म बुझ्दैनौ तबसम्म फेरि मुक्ति पनि छैन, विकल्पै छैन। कुरा त्यही हो। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। हजुर प्रदीपजी धन्यवाद, नमस्कार। Himal Online TV.